नेपालमा आउन पाएकोमा अत्यन्तै हर्षित छु। भनिन्छ जीवन र जगत सम्बन्धमा टिकेको हुन्छ। प्राय हरेक वस्तु वा अस्तित्व एक अर्काबिना अपूर्ण हुन्छन्। रात भएकै कारण दिनको महत्त्व र अस्तित्व छ। खराबहरू भएकै कारण असलहरू स्वीकृत र पूजित हुन्छन्। एउटाको पहिचानको लागि अर्काको आवश्यकता पर्ने कारणले नै सम्बन्धको आवश्यकता र महत्त्व सर्वव्यापी छ। प्राय सम्बन्धहरूका निश्चित आयाम, आकार, परिभाषा, सिद्धान्त र सीमा हुन्छन्। तर कतिपय सम्बन्धहरूको व्याख्या गर्न सकिँदैन, जसलाई अनुभूति मात्र गर्न सकिन्छ, जसलाई शब्दले होइन भावनाले मात्र ठम्म्याउन सकिन्छ। सार्वभौम दुई देश नेपाल र भारतबीचको सम्बन्ध पनि व्याख्याभन्दा बढी भावमा बुझ्न सकिन्छ, तर्कभन्दा बढी भावनामा अनुभूति गर्न सकिन्छ। नेपाल र भारतबीचको सम्बन्ध प्राचीनतम छ। धर्म, संस्कृति, सभ्यता र जीवन दर्शनले नेपाल र भारतको सम्बन्धलाई शताब्दीयौँदेखि घनिष्ठ र पारस्परिक बनाएको छ। नेपाल र भारतबीच दुई स्वतन्त्र राष्ट्रको परिभाषाले निर्माण गर्ने सम्बन्धभन्दा पनि दुई देशका जनता जनता बीचको जनस्तरको न्यानो सम्बन्ध छ। तिरुपति होस् वा पशुपति होस् अथवा केदारनाथ होस् वा मुक्तिनाथ, यी आस्थाका केन्द्रहरू बहुसङ्ख्यक भारतीय र बहुसङ्ख्यक नेपालीहरूका विश्वास र भरोसाका केन्द्र हुन्, जसप्रतिको आस्था र विश्वासलाई दुई देशबीचको आपसी सम्बन्धले भन्दा पनि जन्मजात संस्कार र जीवन मूल्यले दरिलो बनाएका छन्। खुल्ला सीमा र एक देशबाट अर्को देशका नागरिकहरू निर्बाध हिँडडुल गर्न पाउने अवस्थाबाट पनि नेपाल भारत सम्बन्धको आयाम स्पष्ट हुन्छ। सदियौँदेखि रहँदै आएको जनस्तरको सम्बन्धलाई नेपाल र भारतले वर्तमानमा पनि उत्तिकै महत्त्व दिएका छन्। हजारौँ नेपाली युवाहरू भारतीय सेनामा क्रियाशील भएर भारतको रक्षामा समर्पित छन् भने भारतले पनि नेपालको विकास र प्रगतिका लागि उल्लेख्य सहयोग गरिरहेको छ। छिमेकी मुलुक भारत नेपालको प्रमुख विकास साझेदार हो। नेपालको आर्थिक विकासलाई मध्यनजर गर्दै सन् 1951 सुरु गरिएको भारत नेपाल आर्थिक सहयोग कार्यक्रम अर्थात् विकासमा साझेदारीले झन्डै 65 वर्षको यात्रा पुरा गरेको छ। यसबीचमा नेपालको विकासमा महत्त्वपूर्ण अर्थ राख्ने पूर्वाधार आयोजनादेखि विभिन्न जनस्तरका परियोजना निर्माण र सञ्चालनमा भारतले सहयोग गर्दै आएको छ, जसले नेपाली जनताको जीवनस्तर सुधारमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। दिस डेभलपमेन्ट पार्टनरसिप द्याट वी ह्याभ विथ नेपाल ह्याज कन्ट्रिब्युटेड इन ए सिग्निफिकेन्ट मेजर for improvement of the living standards of the people of Nepal and also build capacity for sustainable economic development in the country. भारतीय सहयोगमा निर्मित विद्यालय भवनका कारण नेपाली विद्यार्थीहरूले सहज रूपमा पढ्न पाएका छन्। त्यसै गरी भारतीय सहयोगमा निर्मित स्वास्थ्य संस्था, सडक, खानेपानी आयोजना, आय आर्जनमूलक विभिन्न परियोजना लगायतका कार्यक्रम र आयोजनाहरूले नेपालको विकास र समृद्धिमा अर्थपूर्ण सहयोग पुर्याएका छन्। दशकौँ अघिदेखि सञ्चालनमा आएका र वर्तमानमा पनि निरन्तर सञ्चालित भइरहेका यस्ता परियोजनाहरूको प्रभाव र परिणाम अत्यन्त सकारात्मक छन्। A large number of airports, colleges, universities, health facilities, Bir Hospital or Tribhuvan University, right from 1950s, Tribhuvan International Airport, to the more modern times, Trauma Center, BP Kerala Institute of Health Sciences, currently integrated checkposts,
road and rail connectivity. So overall, I assess all of them very positively. धनकुटा जिल्ला स्थित पाखरीबासमा रहेको जालपादेवी माध्यमिक विद्यालय यस क्षेत्रकै शैक्षिक केन्द्रको रूपमा अवस्थित छ। यो जालपादेवी माध्यमिक विद्यालयलाई यो क्षेत्रको शैक्षिक धरोहरको रूपमा चिनिन्छ। यसको वरिपरि रहेका पहिलाका गाउँ विकास समिति जस्तै सान्ने गाउँ विकास समिति, घोर्लीखर्क गाउँ विकास समिति, फलाटे गाउँ विकास समिति, मुगा गाउँ विकास समिति र यो पाखरीबास गाउँ विकास समितिको सेन्टर पर्छ। त्यति मात्र नभएर भोजपुरदेखि शङ्खसभादेखि पनि विद्यार्थीहरू यो साधारण शिक्षा प्राप्त गर्न आइरहन्छन्। आसपासका क्षेत्रकै शैक्षिक धरोहर रहँदा रहँदै पनि भौतिक पूर्वाधार अभावका कारण जालपादेवी माविले विभिन्न समस्याहरू झेलिरहेको थियो। तर अहिले भारतीय दूतावासको सहयोगमा भव्य भवन निर्माण भएपछि जालपादेवी माविको स्वरूप र सामर्थ्यमा नि परिवर्तन आएको छ। यो भवनले गर्दा हामीले धेरै एडिसनल क्लासेसहरू पनि लिन पाएका छौँ अनि केमिस्ट्री ल्याबहरू पहिला एउटै भएको थियो, अहिले छुट्टा छुट्टै बनेको छ अनि कम्प्युटर ल्याबहरू पनि अहिले दुईवटा बनेको छ, पहिला एउटा मात्रै हुने गर्थ्यो। हाम्रो नानीहरू राम्रोसँगले पढ्नु पाइरहेको छ, धेरै टाढा टाढाबाट विद्यार्थीहरू अहिले आइरहेका छन्, उनीहरूलाई पनि धेरै सजिलो भएको छ। अब हामीले त यो कहाँको सम्पत्ति ल्याएर यो स्कुलको पुँजीले बनाउन सकिन्थ्यो त? हामीलाई त यो उहाँले बनाइदिएको धेरै राम्रो खुसी छ। अब यो बिल्डिङमा 11 कोठाहरू थप भएपछि हामीसँग 28 कोठा भए। त्यसपछि हामीसँग एउटा हल पनि थिएन, सेमिनार हल पनि थिएन, यसो गोष्ठीहरू सञ्चालन गर्ने हल पनि थिएन। त्यो हलले एउटा हामीलाई प्लस पोइन्ट गरिदियोस्, पोजिटिभ भइरहेछ भनेदेखि प्लस प्रिन्सिपल रुम पनि हाम्रो सामान्यतया एकदम कमजोर किसिमको थियो अनि त्यो प्रिन्सिपल रुमलाई पनि मेन्टेन गर्न सक्यौँ। यो क्षेत्रका विद्यार्थी भाइ बहिनीहरूलाई धेरै सहयोग पुगेको छ र यो क्षेत्रका हामी बासिन्दाहरूलाई पनि विद्यालयप्रतिको माया मोह बढेर आएको छ र भारत सरकारसँग पनि यहाँका जनताहरूको निकटता चाहिँ बढी बढेको देखिन्छ। धनकुटाको जालपादेवी मावि मात्र होइन, पूर्वाञ्चलकै उच्च शिक्षाको केन्द्र रहेको महेन्द्र बहुमुखी क्याम्पस धरान सुनसरीको यो विशाल भवन भारतीय आर्थिक सहयोगमा निर्माण गरिएको हो। यो हाम्रो कलेजमा विद्यार्थी अत्यधिक थिए, हाम्रो यो 60 सालसम्म, त्यसमा हामीलाई यो कक्षा कोठाको साह्रै अभाव थियो। अभाव भएको बेलामा अब त्यतिखेरको तत्कालीन क्याम्पस प्रमुख लड्डु प्रसाद साई र इङ्ग्लिस डिपार्टमेन्ट प्रमुख हुनुहुन्थ्यो हाम्रो ज्ञानेश्वर झा, उहाँहरूको पहलमा इन्डियन एम्बेसीसँग केही सहयोग मागौँ, हाम्रो बिल्डिङ कम भयो, जग्गा छ भन्ने हिसाब भएर उहाँहरूले पहल सुरु गर्नुभयो। पहल सुरु गरेर एउटा प्रस्ताव ल्याउनुहोस् भन्यो इन्डियन एम्बेसीबाट। त्यो हुँदाहुँदै हाम्रो भवन तयार भयो, त्यसपछि हाम्रो विद्यार्थीलाई पूर्ण रूपले कोठा प्राप्त भयो। एउटा इन्फ्रास्ट्रक्चरको प्रब्लमलाई चाहिँ सल्भ गरिदिएको छ। महेन्द्र क्याम्पस भनेको नि यो पूर्वाञ्चलको सेन्टर हो कि? अब त अहिलेकै पोलिसिजहरू, गभर्मेन्टका पोलिसिजहरू, टियुका पोलिसिजहरू राम्रो भए, डिफ्रेन्ट प्राइभेट कलेजेसहरू खुले, त्यहाँ मान्छेहरू डिस्बर्स गरे। तर यो त कस्तो फुटहोलमा थियो कि? यो कस्तो थियो, तराई पनि होइन, पहाड पनि होइन, इट इज द सेन्टर कि? सो द पिपुल फ्रम अल ओभर सबै आउँथ्यो यहाँ पढ्नको लागि, त्यसको लागि यो ठुलो कन्ट्रिब्युसन हो। सर्लाही कर्मैयामा रहेको श्री 5 महेन्द्र जनता उच्च माध्यमिक विद्यालयको कथा पनि उस्तै छ। भौतिक पूर्वाधार अभाव झेलिरहेको जनता उमाविमा भारतीय सहयोगमा विद्यालय भवन निर्माण भएपछि विद्यालय सञ्चालन सहज भएको छ भने भवनकै कारण यहाँ कलेज पनि सञ्चालित छ। यसमा पढ्ने विद्यार्थीहरू, यो समाजमा, यो क्षेत्रमा पढ्ने विद्यार्थीहरू दलित समुदाय, जनजाति समुदाय र क्षेत्रीय बाहुन र आदिवासी र पिछडा वर्गका सबैका समूहका यहाँ विद्यार्थीहरू पढ्छन्। यो भवन भएकै नाताले चाहिँ हामीले कक्षा 12 पनि सञ्चालन गऱ्यौँ र कक्षा 12 चाहिँ शिक्षा र व्यवस्थापन सङ्घका हामीले सञ्चालन गरेका छौँ र अझ अगाडि जाँदाखेरि हामीले अर्को व्यवस्था नहुन्जेलसम्मको लागि यहाँ क्याम्पस पनि चलिरहेको छ। तनहु जिल्ला स्थित नेपालटारमा रहेको जनयुक्त शाही माध्यमिक विद्यालयको वर्तमान अवस्था अत्यन्तै समृद्ध छ। आधुनिक भौतिक संरचना र स्वच्छ वातावरणका कारण आफूहरूको शिक्षण सिकाइ निकै सजिलो भएको
विद्यार्थीहरू बताउँछन्। धेरै सुविधा भयो, पहिला टोयलेटको व्यवस्था थिएन, अहिले टोयलेट सबको व्यवस्था भयो। हामीलाई पढ्न बेन्चको त्यति राम्रो व्यवस्था थिएन, लेख्न पढ्न सबैको राम्रै व्यवस्था भएको छ। भवन बन्नभन्दा अघि यस्तो भवनमा जे जति सुविधा छ त्यस्तो खालको पहिला डेस्क बेन्चहरूको त्यस्तो सुविधा थिएन, अनि कक्षा कोठाहरूको पनि त्यस्तो विधि सुविधा थिएन। अब गर्मी महिनामा गर्मीमै भयो, जाडो महिनामा त्यस्तै थियो। अहिले भवन बनेपछि धेरै धेरै सुविधाहरू भोग गरी हामी अध्ययनरत छौँ। जनयुक्त शाही माविको यो सहज अवस्था निर्माणमा पनि भारतीय सहयोगको महत्त्वपूर्ण योगदान छ। भारतीय सहयोगमा यस विद्यालयको भवन निर्माण भएपछि यसको स्वरूपमा परिवर्तन आएको हो। विगतको अवस्था र अहिलेको अवस्थामा कायाकल्प नै भएको स्थानीयहरू बताउँछन्। अहिले यो भवन बनिसकेको हालको यो चाहिँ एउटा कायापलट यहाँको अवस्थै चाहिँ धेरै चाहिँ राम्रो सुधारिएको हामीले चाहिँ अनुभूति गरेका छौँ। ठुलो हावाहुरी आउँदा टिनी मुढाउला जस्तो अब भुइँ फोहोरहरू हुने त्यो चाहिँ त्यो व्यवस्थित नभएको अवस्था, कुर्सी टेबलको व्यवस्था त्यस्तो अवस्थित भएको बेलामा पक्का पनि पढ्ने कुरामा असहज थियो, र यो भवनको कारणले पनि केही कुरा पढ्ने कुरामा सहजता त ल्याउँदो रहेछ नि, सजिलो हुँदा त्यो अनुभूति भएको छ। यो भवन बनेपछि हामीलाई धेरै सुविधा भएको छ, विद्यार्थीलाई पठन पाठन गर्नको लागि, कम्प्युटर कक्षाको लागि, टेबल बेन्चीको लागि सबै सुविधा छ। बिजुली पानीको त्यो बेला टिनमा बस्नु पर्थ्यो, अब त्यस्तो पसिना हालाखाला भएर पढ्नु पर्थ्यो विद्यार्थीहरूको लागि, त्यत्तिकै राम्रो भएको छ। त्यस्तै गरी ब्ल्याकबोर्ड पनि सानो कुचुको परेको थियो, कोठा कक्षा कोठाहरू एकदमै अँध्यारा थिए, प्रकाश नखुलेका, सबै हिसाबले विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षकलाई पढाउनलाई धेरै नै राम्रो भएको छ। भारतले नेपालमा गरिरहेको शैक्षिक सहयोगलाई पूर्व मेचीदेखि पश्चिम महाकाली तथा हिमाल पहाड र तराईमा पनि विस्तार गरेको छ। विकट गाउँदेखि सुगम बस्तीहरूसम्म भारतीय सहयोगमा निर्मित शैक्षिक पूर्वाधारहरूले नेपालको शैक्षिक विकासलाई ठुलो टेवा पुर्याइरहेका छन्। मुस्ताङ स्थित कागबेनी क्षेत्र नेपालको पर्यटकीय तथा धार्मिक दृष्टिले प्रसिद्ध गन्तव्य हो। संसारभरका पर्यटक आउने यस क्षेत्रमा रहेको जनशान्ति माध्यमिक विद्यालयले यस क्षेत्रको शैक्षिक ज्योति फैलाइरहेको छ। यस विद्यालयमा भारतीय सहयोग मार्फत पुस्तकालय भवन निर्माण र सञ्चालन भएपछि यस विद्यालयका विद्यार्थी र शिक्षक मात्र होइन स्थानीयहरू पनि लाभान्वित भएका छन्। बच्चालाई त सजिलो भइहाल्यो भइहाल्यो, अनि हामी शिक्षकहरूलाई पनि हामीले अलिकति रेफरेन्स बुकको रूपमा अब एउटा गुणस्तरीय शिक्षा प्रदान गर्नको निम्ति हामीले त्यो पनि शिक्षकहरूले पनि प्रयोग गर्न पाउनु भएको छ। त्यति मात्रै नभएर हामीले एउटा लाइब्रेरीको व्यवस्थापन गरेर त्यो किताबहरू इस्यु गर्ने बेलामा दर्ता गरेर हामीले बाहिरको व्यक्तिहरूलाई पनि यहाँबाट एक हप्ताको लागि किताब लिएर जाने, पढ्ने अनि लिएर आउने गरेर हामीले चाहिँ व्यवस्था गरेका छौँ। यसले विद्यार्थीले मात्रै नभएर गाउँले अथवा इच्छुक व्यक्तिहरूले पनि लाभान्वित हुनुभएको छ। भारतीय सहयोगमा सञ्चालित परियोजनाहरू स्थानीयहरूको आग्रहमा सम्बन्धित जिल्लाका जिल्ला विकास कार्यालयहरू मार्फत निर्माण हुने गर्दछन्। अर्कोतर्फ हरेक वर्ष भारतीय सहयोगमा 3,000 बढी विद्यार्थीहरूले विभिन्न विषयका शैक्षिक छात्रवृत्तिहरू प्राप्त गर्ने गरेका छन्। नेपालको शैक्षिक विकासलाई दृष्टिगत गरी भारतीय सहयोगमा सञ्चालन हुन लागेका वा सञ्चालनमा आएका शैक्षिक परियोजनाहरूको सबलीकरण र स्थानीयहरूलाई उत्प्रेरित गर्नका लागि काठमाडौँस्थित भारतीय दूतावासका पदाधिकारीहरू सम्बन्धित स्थलमै पुग्ने र स्थानीयहरूसँग अन्तर्क्रिया गर्ने गर्दै आएका छन्, जसले जनस्तरमा रहेको नेपाल भारत सम्बन्धलाई थप प्रगाढ बनाउन सहयोग पुर्याएको छ। यो हाम्रो सर्लाही जिल्लाको पश्चिम भेगमा यो दुर्गम क्षेत्र हो। यो दुर्गम क्षेत्रमा यो जनता मावि हरकथवा हाई स्कुलबाट यो एरियामा 5 गाउँ छ। हरकथवा, मैनाथपुर, धनकौल, सेखौना, भवानीपुर, यो 5 गाविसको विद्यार्थीहरू यस स्कुलमा पढ्न आउँछन्। मैं उम्मीद करता हूं कि बच्चे और जो यहाँ के प्राध्यापक गण हैं, जो ये नई इमारत बनी है, नए भवन जो बने हैं, इनका अच्छी तरह से उपयोग करेंगे और इनसे बच्चों को और सब अध्यापकों को लाभ होगा और इस ज़िले की तरक्की में
इस विद्यालय का उच्चतम से उच्चतम योगदान रहेगा। भारतीय राजदूतावास को सहयोग में बने को विद्यालय हो जनता माध्यमिक विद्यालय हरकटवा र यहाँ बने को हम 6-10 कक्षासम संचालन भएको विद्यालय हो र यसमा 530 जना विद्यार्थीहरू छन् जसमा 55% चाहिँ छात्राको छ भने 45% छात्रहरू रहेका छन्। विद्यालयको भौतिक पूर्वाधार बढेपछि शिक्षामा पनि उन्नति किन हुन्छ भने बच्चालाई बच्चाको अभिभावकले ग्यारेन्टी पाउँछ कि अब यो जुन भवनमा पढ्दाखेरि उसको बच्चा सुरक्षित रहन्छ। कच्ची स्कुलमा अथवा जस्ता पाताको भएमा गर्मीमा गर्म हुन्छ, जाडोमा जाडो लाग्छ र पानी पर्दाखेरि पानी पनि त्यसमा चुहिन्छ सिकेज भएर त्यस्तो अवस्थामा त्यस कारणले यो विद्यालयमा लाग्छ कि गाउँको सबभन्दा ठुलो बिल्डिङ हो र यसले आउँदो दिनमा विद्यार्थीको सङ्ख्यालाई पनि बढाउँछ। नेपाल र भारत बिचको सम्बन्ध वस्तुगत सहयोगले मात्रै अगाडि बढ्ने होइन, हाम्रो खुला सिमाना सांस्कृतिक धार्मिक लगायत विभिन्न विषयले गर्दा यो सम्बन्ध अगाडि छ। तर जुन यो भौतिक पूर्वाधारहरू भारतीय सरकारले आफ्ना नागरिकहरूको ट्याक्सबाट त्यहाँका गरिबहरूको पेट काटेर दिइरहेछ, यसले नेपाल भारत सम्बन्धलाई राम्रो मजबुत तुल्याउन मद्दत पुग्छ। नेपालका लागि भारत सरकारको शैक्षिक सहयोग परियोजना अन्तर्गत विभिन्न विद्यालय र विश्वविद्यालयका 268 भवन निर्माण परियोजनाहरू सम्पन्न भएका छन् भने कतिपय परियोजनाहरू सञ्चालनको तयारीमा छन्। कतै विद्यालयको शिलान्यास भइरहेको छ भने कतै प्राविधिक शिक्षालयहरू निर्माणको सम्झौता भइरहेको छ। नेपाल भारत सम्बन्धको एउटा कसीको रूपमा रहेको छ र सिन्धुली जिल्लामा जुन यो एउटा वर्कसप बिल्डिङहरू बनेको छ यो चाहिँ जुन भारतीय राजदूतावासको सहयोगमा निर्मित भएको छ, यसको लागि भारतीय राजदूतावासलाई विशेष धन्यवाद दिनुपरेको छ दिन चाहन्छु। र आज जुन नयाँ भवनको लागि एमयु भइसकेको छ, साइनिङ सेरोमनी भएको छ, यसको लागि पनि म विशेष सम्बन्धित निकायहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सिन्धुलीको कम्युनिटी टेक्निकल इन्स्टिच्युट यहाँ बन्दैछ, यो भवन निर्माणको निमित्त भारत सरकारले आज एमओयुमा सही भएको छ। म यो सहयोगप्रति पनि म भारतीय राजदूतावासप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शिक्षा सँगसँगै भारत सरकारबाट स्वास्थ्य सम्बद्ध परियोजनामा पनि अनुदान प्राप्त भइरहेको छ। भारत सरकार मार्फत नेपालका 73 जिल्लामा 528 एम्बुलेन्सहरू उपहार स्वरूप वितरण भइसकेका छन्। काठमाडौँमा रहेको राष्ट्रिय ट्रमा सेन्टर पनि भारतकै सहयोगमा निर्माण भएको हो। 200 बेडको ट्रमा सेन्टरको निर्माणले दुर्घटना तथा कुनै पनि प्रकोपको समयमा प्रभावकारी उपचार सेवा प्रदान गर्न सहज भएको छ। पूर्वाञ्चलको स्वास्थ्य शिक्षा तथा स्वास्थ्य उपचारको केन्द्र बनिरहेको सुनसरी धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान नेपाल भारत सम्बन्धको अनुपम धरोहर हो। स्वास्थ्य विज्ञान प्रतिष्ठानको स्थापनादेखि हालसम्मको समृद्ध अवस्थासम्म भारत सरकारले नै आर्थिक तथा प्राविधिक सहयोग गरिरहेको छ। वास्तवमा भारत सरकारको सहयोगमा निर्माण भएको यो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अहिले देशकै एउटा गहनाको रूपमा विकास भएको छ। तत्कालीन अवस्थामा 150 बेडबाट स्थापना गरिएको सुरुवात गरिएको यो अस्पताल अहिले 764 बेडको विस्तार भएको छ र थप 800 बेड पनि विस्तार हुँदैछ। 400 बेडको एमसिएच र 200 बेडको अन्कोलोजी, 200 बेडको क्यान्सरको सेन्टर चाहिँ यहाँ निर्माण हुन गइरहेको छ। त्यसो हुँदाखेरि अहिले नेपालको स्वास्थ्य र स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवाको क्षेत्रमा यो प्रतिष्ठानले जुन किसिमले चाहिँ विकास उन्नति गरेको छ त्यो भारत सरकारको चाहिँ अतुलनीय योगदानको को कारणबाट चाहिँ सम्भव भएको छ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्र होइन, मध्य नेपालको सिन्धुपाल्चोक, दोलखा, रामेछाप र सिन्धुली जस्ता पहाडी जिल्लाहरूको स्वास्थ्य उपचारको महत्त्वपूर्ण केन्द्र बनिरहेको धुलीखेल काभ्रेमा रहेको धुलीखेल अस्पतालको भौतिक विकासमा पनि भारत सरकारको सहयोग रहेको छ। अहिलेको जनताको माग अनुसार यसको क्षमता विस्तार गर्ने क्रममा चाहिँ हामीले यो भवनको चाहिँ एउटा योजना बनायौँ, जुन चाहिँ खास हामीले चाहिँ झन्डै हामीले 6 तलाको 6 स्टोरेज बिल्डिङ बनाउने हाम्रो योजना थियो र यो मध्ये यो पहिलो चरणको
जुन योजना पहिलो ग्राउन्ड फ्लोरको योजना चाहिँ भारतीय सरकारको सहयोगबाट निर्माण भइरहेको छ। अब बिरामीहरूमाथि अब कति फ्लो भइरहेको हुन्छ नि त, राख्ने ठाउँ पनि नभएर हामीले कति रिफर गर्नुपर्ने अवस्था पनि आइरहेको हुन्छ कहिलेकाहीँ, अनि कहिलेकाहीँ इमर्जेन्सीमै पनि बिरामीहरू त्यहीँ पनि बसिराख्नुपर्ने अवस्था पनि हुन्थ्यो हामीलाई कहिलेकाहीँ। अब यो राखेपछि चाहिँ अब कति माथि इमर्जेन्सीबाट सिधै माथि बेड पुगेन त्यस्तो छ भने अलिक स्टेबल भइसकेपछि यहाँ सिफ्ट गर्न मिल्छ, बिरामीहरू अब अरू हस्पिटलहरूमा जानु परेन, यहीँ बस्न पायो, यहीँ उपचार गरेर जानु पायो। शिक्षा स्वास्थ्य सँगसँगै भारत सरकारले ग्रामीण भेगका जनताको दैनिक जीवनमा परिरहेका समस्याहरूको न्यूनीकरण गर्न पूर्वाधारका विभिन्न परियोजना निर्माणका लागि पनि सहयोग गरिरहेको छ। खानेपानी, सरसफाई, सडक निर्माण जस्ता परियोजनाले स्थानीयको जीवनयापनलाई निकै सजिलो बनाएको छ। पानी नहुँदा राति 3 बजे राति पनि जानुपर्थ्यो यिनीहरूमा पानी जानुलाई, अनि त्यतिखेर अब पानी त्यति बिहानै जाँदाखेरि पनि पानी नै पाइँदैन थियो, त्यो पनि धम्लो धम्लो पानी नै ल्याएर खान्थ्यो। अहिले त सुविधै छ नि, घरमै धारा छ, टाइम टाइममा पानी आउँछ, लिनु जानु पर्दैन, घरमै सुविधै छ। खान पानीबाट हामी वञ्चित जस्तो थियौँ, एउटा सुकेको कुवामा गएर बुटुकाले उगाउनु पर्ने, एउटा सुकेको धारोमा अलि आहालको पानी, अनि धेरै टाढा गएर अलि चैत वैशाख जेठमा चाहिँ धेरै टाढा गएर ल्याउनु पर्ने, गाग्रामा गाग्रीमा केदेखि डोकोमा बोकेर, तर त्यो सबै कुरो मुक्त भयो। उदयपुर जिल्ला त्रियुगा स्थित भारत सरकारको निर्माणमा सम्पन्न देउरी खानेपानी आयोजनाका कारण स्थानीय सरिता र विष्णुमा जुन उत्साह देखिन्छ त्यस्तै खुसी र उत्साह ल्याएको छ हिमाली जिल्ला मुस्ताङमा सम्पन्न भएको पुराना गाउँ मुक्तिनाथ खानेपानी आयोजनाले। इन्डियन एम्बेसीले दुईवटा झन्डै 50,000 भन्दा बढी क्षमताको दुईवटा ट्याङ्की रिजर्भ ट्याङ्की चाहिँ बनाइएको छ र मुहानदेखि पानी चाहिँ त्यहाँसम्म चाहिँ आएको छ भनौँ न। पुराना गाउँ मुक्तिनाथ खानेपानी आयोजना नजिकै भारतले अर्को एउटा महत्त्वपूर्ण भौतिक पूर्वाधार निर्माण गरिदिएको छ। पवित्र मुक्तिनाथ क्षेत्रमा आउने दर्शनार्थीहरूलाई मध्यनजर गर्दै निर्माण गरिदिएको सुविधा सम्पन्न धर्मशालाले तीर्थयात्रुहरूलाई सुविधा मात्र दिएको छैन, मुक्तिनाथ क्षेत्रको शोभा पनि बढाएको छ। यो धर्मशाला चाहिँ हाम्रो इन्डियन गभर्मेन्टले बनाइदिनु भएको राजदूतले, अब यो बनाएर त अब फाइदा त धेरै फाइदा छ, अब पर्यटकहरू यतिकै अब आउन थालेछ मुक्तिनाथमा, धेरै भिड भएछ होइन, होटलहरू अलिक कमी नै छ अहिले चाहिँ, त्यसमा चाहिँ अब होटल कतिपय होटलहरूमा नआटेको त्यसमा चाहिँ उहाँ गएर चाहिँ बस्नु चाहिँ एकदम सुविधा भइरहेको छ। मुक्तिनाथबाट करिब 10 किलोमिटरको दूरीमा रहेको कागबेनी क्षेत्र पनि पवित्र तीर्थस्थल हो। मान्यता अनुसार कागबेनीमा श्राद्ध गरेर मात्र मुक्तिनाथको दर्शन गर्ने परम्परा छ, यदि यसो नगरिए पितृ उद्धार हुँदैनन् भन्ने मान्यता रहेको छ। केही वर्ष अगाडिसम्म यो कागबेनी गाउँ कालीगण्डकी नदीको कटानका कारण ठूलो सङ्कटमा थियो, तर अहिले कागबेनीका बासिन्दाहरूले आफूलाई सुरक्षित महसुस गरिरहेका छन्। अब त्यो भनेर त अब गाउँलाई धेरै फाइदा, गाउँ पनि बस्यो, नत्र त्यो एकदम भित्तै काट्न अब काटेर कालीगण्डकीले उताबाट चाहिँ कालीगण्डकीले च्याप्ने, यता चाहिँ हाम्रो यो मुक्तिनाथको खोलाले पेल्ने गर्दाखेरि एकदम रिस्की थियो, अनि त्यो मात्रै पनि स्पेसली गुम्बा चाहिँ बिचमा थियो, गुम्बा चाहिँ अब धेरै मिटर पनि छैन, लगभग त्यस्तै 20-30 मिटरको दुरीमा मात्रै स्पेस थियो छ, अहिले त्यो राखेर त धेरै अब एकदम सेफ देखिरहेछ, सेफ फिल भइरहेछ, अब ढुक्क छ जे होस्। तपाईँको हिन्दू धर्म भन्ने, बुद्धिस्ट धर्म भन्ने, सबै यो धर्मस्थल नै हो, त्यसैले तपाईँको यो कालीगण्डकीले चेपेको ठाउँ, मुक्तिनाथ खोलालाई चेपेको ठाउँ ठाउँमा इन्डियन एम्बेसीले यस्तो भार लगाउनु दिनुभयो, गाउँ बसाउनुको लागि, गुम्बा बसाउनुको लागि इन्डियन एम्बेसीले यस्तो तर्पण गर्नुभयो, धेरै धेरै खुसी लाग्यो, धेरै धन्यवाद। यो अब हाम्रो कागबिनी होइन, गुम्बा भनेको एकदम परम्परादेखि चलिरहेको बुद्धिस्ट धर्मको एकदम महत्त्व छ होइन, त्यसको लागि रक्षा गर्ने र यो पर्खाल लागेर अब एकदम भारीबाट पनि जोगेछ होइन। अनि हाम्रो यो गुम्बा चाहिँ अब 1429 बनाएको हो, यो गुम्बालाई सेपको लागि हामीले अब हल लाउनु पर्थ्यो, हल लाउने चाहिँ हामीले पहिला एकदम रिक्वेस्ट गर्थ्यो हामीले इन्डिया एमएससीमा, गर्दा गर्दा पछि पाउनु भयो, पाएर हामीले यहाँ हल लाग्यो, हल लागेर एक गुम्बा चाहिँ एकदम सेफ भयो, हामीले एकदम हामी खुसी छौँ।
गोर्खा जिल्लाको तुरतुरीदेखि लुइटेल भन्ज्याङसम्मको 4.84 किलोमिटर लामो पक्की सडक भारतीय सहयोगमा निर्माण भएको हो। सडक निर्माणले सहरीकरण विस्तार सँगसँगै स्थानीय जनताको जीवनस्तरमा उल्लेख्य परिवर्तन ल्याएको छ। यो बाटो इन्डियन एमएससीको सपोर्टमा जिल्ला विकास समितिको कार्यालय मार्फत निर्माण भएको हो। त्यो पिच भइसकेपछि बाटो ट्राफिक भोल्युमहरू बढे, अब कम्युनिटीका चाहिने बस्ती विकासका चाहिने अवसरहरू बढे, ठाउँ ठाउँमा यो बाटोबाट लिङ्क रोड अघि बढे, हुँदै हुँदै यो बाटोबाट अब ग्रामीण बस चल्दै आपीहरूसँग पुग्छ। भारत सरकारले अब थुप्रै नेपालका यो बाटो मात्रै नभइकन धेरै ठाउँमा सहयोग गरेको छ। गोर्खाकै सन्दर्भमा 3-4 प्रोजेक्ट त इन्डियन एमएससी सपोर्टको प्रोजेक्टहरू मैले नै मेरै सुपरभिजनमा काम भएको छ। भारतीय सहयोगमा सञ्चालित यी परियोजनाहरू नेपालको विकास र समृद्धिका सम्भावनाहरू हुन्। यी परियोजनाहरूले नेपाल भारतको भावनात्मक सम्बन्धलाई पनि अभिव्यक्त गरिरहेका छन्। वी ट्राभल एक्सटेन्सिभली इन नेपाल फर भेरियस डेभलपमेन्ट रिलेटेड एक्टिभिटिज, हेल्थ क्याम्प्स, फर cultural and various social programs, and we do get to meet a very large cross section of society in Nepal, and we do take their feedback, and to the extent possible we factor those feedbacks into our development partnership and various projects that we do. In fact, the largest number of projects that we undertake is at the request of the local population and local authorities at the district level. भारत सरकारले हालसम्म नेपालको शिक्षा क्षेत्रमा 1,019.64 करोड भारतीय रुपियाँ सहयोग गरिसकेको छ। त्यसैगरी स्वास्थ्यमा 318.37 करोड, सडक तथा पूर्वाधार निर्माणमा 2,713.49 करोड र कृषि क्षेत्रमा 329.04 करोड भारतीय रुपियाँ सहयोग गरिसकेको छ। भारतले शिक्षा, स्वास्थ्य, कृषि र सामुदायिक परियोजना सँगसँगै नेपालका पूर्वाधार विकास सम्बद्ध योजनाहरूलाई पनि उच्च प्राथमिकतामा राखेको छ। त्यसैगरी भारतीय लगानी मार्फत नेपालको औद्योगिकीकरण विकासमा पनि भारतीय सहयोग र सद्भाव रहँदै आएको छ। आवर डेभलपमेन्ट कोअपरेसन विल कन्टिन्यू टु बी इन द फिल्ड अफ एजुकेसन, हेल्थ, एग्रिकल्चर, स्मल कम्युनिटी प्रोजेक्ट्स, creation of community halls and these kind of facilities. Together with it, we will be more involved in major projects. We have expressed interest in second international airport, Kathmandu-Nizhgarh, fast track road, east-west railways. So these connectivity projects is the second part of our future cooperation in the years to come. And third is, of course, more private investment coming from India into various sectors of Nepal, including power sector, transmission lines, etc. भारतीय सहयोगले नेपाली समाजमा शिक्षा, स्वास्थ्य लगायतका विविध विषयमा उल्लेख्य सुधार र प्रगति भएका छन्। मित्र राष्ट्रको सहयोगले आफ्नो समाज र समुदायमा भएको प्रगतिले स्थानीयलाई उत्साहित बनाएको छ। उहाँहरूलाई एकदमै धन्यवाद है, भारतीय जनताहरूलाई पनि। अब उहाँ हाम्रो राजदूतजीले पनि भन्नुभएको थियो भारतीय जनताको करबाट यो भवन निर्माण भएको हो, त्यसले गर्दाखेरि संरक्षण गर्नुहोला भन्नुभएको थियो। त्यसलाई हामीले एकदमै शिरोधार्य गरेका छौँ र उहाँहरूलाई हामी सम्झिन्छौँ, भारतीय जनताहरूलाई पनि सम्झिन्छौँ। उहाँहरूलाई एकदमै धन्यवाद। जुन एउटा यहाँ अवसर प्रदान गर्यो, लाइब्रेरी बनाउने, प्रशासनिक भवन बनाउने, यो कागबिनी एउटा चाहिँ ऐतिहासिक धार्मिक तीर्थस्थल, विभिन्न ठाउँको मान्छेहरू आउने पर्यटकीय स्थलमा यतिको एउटा लाइब्रेरी इन्डियन एमएससीले जुन बनायो, त्यसको प्रति त अब आभारी नभइकन रहन सक्ने त कुनै भएन नि। इन्डियन गभर्मेन्टले त अब सर्वप्रथम त हामी अब उहाँलाई अब धन्यवाद नै भन्न चाहन्छौँ होइन। यस्तो ठाउँमा आएर चाहिँ अब जुन मुक्तिनाथ अब तीर्थयात्रा जुन आउनुभएको छ भक्तजन, अब मुक्तिनाथमा यस्तो ठाउँमा चाहिँ उहाँले बनाइदिएकोमा चाहिँ हामी धेरै खुसी छौँ होइन। नभएको ठाउँमा आवश्यकता अनुसार उसले हामीलाई चाहिँ भवन चाहिँ देखेको हो र यसको लागि चाहिँ हामी उनीहरूलाई चाहिँ सम्झिन्छौँ नै र भवनको नाम पनि नेपाल भारत सम्बन्ध भनेर लेखेकै छ र त्यो लेखुन्जेलसम्म यो भवन रहनुजेलसम्म दूतावासप्रति हामी कृतज्ञ छौँ। म भारत सरकारलाई धन्यवाद दिन चाहन्छु, यहाँ भारत सरकारको यहाँ राजदूतावासलाई धन्यवाद दिन चाहन्छु, व्यक्तिगत राजदूत महोदयलाई धन्यवाद दिन चाहन्छु र भारतीय जनतालाई, नेपालको जनता र म जनप्रतिनिधिको हिसाबले उहाँको जनता र सरकार जुटेलाई धन्यवाद दिन चाहन्छु। यो भवन बन्नभन्दा अगाडि
असाध्यै दुःख पाएर पढे हाम्रा छोराछोरीले अहिले चाहिँ यो भवन यस्तो राम्रो बन्दाखेरि हामीलाई अतिशय खुसी लागेको छ भारत सरकारले सहयोग गर्नुभएको सहयोग पाइराखिया छ अझै पनि पाइन्छ कि भन्ने आशा गरिएका विद्यार्थीहरूले राम्रोसँग पठन पाठन गर्न पाहन् सरहरूले आरामसित पढाउन पाउनु भएको यो इन्डियनको आविष्कारले बनाएको इन्डियनले राजदूत त्यो बनाएको उहाँले बनाएको एकदम राम्रो बनाएछ नेपाल भारतको सम्बन्ध माटो र ढुङ्गा जस्तै सम्बन्ध हो हिमाल र गङ्गाको जस्तै अनुन्यास्त्रित सम्बन्ध हो द इन्डिया नेपाल रिलेसन इज ए कन्टिन्युटी इट किप इट इज जस्ट लाइक हिमालयाज एन्ड गङ्गिज इट बिगेन इन अननोन हिस्टोरिकल टाइम एन्ड इट विल कन्टिन्यू टु ग्रो फ्रम स्ट्रेन्थ टु स्ट्रेन्थ इन द इयर्स टु कम सृष्टिको उषकालदेखि नै आत्मीय सम्बन्ध रहेको नेपाल भारत सम्बन्धलाई थप विशाल र व्यापक बनाउनु जरुरी छ परिवर्तित समय अनुरूप विकासलाई केन्द्रमा राख्दै दुवै देशको समृद्धि र प्रगतिमा जोड दिनु आजको आवश्यकता हो जुन आवश्यकतालाई मूर्त वा अमूर्त रूपमा विकासमा साझेदारी कार्यक्रमले सहयोग पुर्याइरहेको विश्वास गर्न सकिन्छ